हामी चाहिँ आज लङगाउँ जानु लागेको है। अब यसो सिम्पानीबाट सुरु हुँदैछ। यता हाम्रो जेम्स, हेलो जेम्स। यो अनि रोनित, हेलो रोनित। ल है त यात्रा सुरु हुँदैछ हाम्रो। ल अब हामी यहाँ चाहिँ तेल हाल्छौँ है। डिजेल छैन क्या पराजुली ओइल स्टोर्समा। आँखा कमजोर भएको हो र मेरो है। ल अब हामी यहाँ तेल हाल्छौँ है त गाइस। के अरे पर्खनु है। ओ कति हाल्ने, फुल हाल्ने होला नि है। कति फुलाले अन्त ल तेल हालेर चाहिँ सक्यो। अब हामी सुरु गर्दैछौँ। यो चाहिँ अब सिम्पानी भन्ने ठाउँ आइपुग्न लागेको छ है। सिम्पानी भन्छ होइन यसलाई त, सिम्पानी भन्छ। यहाँ चाहिँ चेकिङ चल्दै रहेछ है गाइस है। माथिबाट आउनेलाई मात्र के, तर साउन महिनामा पानीको झरी पानी एकदमै धेरै हुन्छ है। यहाँसम्म चाहिँ बाटो त्यति राम्रो त छैन है। अब नयाँ बाटो कस्तो बनेछ भनेर अब एकछिनमा थाहा पाउँछ है त गाइजहरूले है त है। ल यामदी पुलमा आइपुग्यो हामी। अब यामदी पुल कटेपछि चाहिँ नयाँ बाटो 4 लेन बाटो सुरु हुन्छ है गाइस। हिमालमा अनि त्यहाँ पुरा हिउँ परिरहेको छ है। अलिक क्लियर देखिन्छ कि देखिन्न होला। ल है त ल हाम्रो हेम्जाको यो बागलुङ हाइवेवाला बाटो चाहिँ मखन होइन त जेम्स, दामी बनाएको छ। ओ हिमाल नि हरिफ देखेको यार, झन् यार के छ। अझै यो बादल नलागेको भए कस्तो राम्रो देख्थ्यो होला है। ल लगभग 4 पनि बज्न लागिरहेको थियो होइन। साथीहरूलाई भोक लाग्यो भन्दैछ। अब हाम्रो एकजना साथीकोमा चाहिँ यहाँ हेम्जामा रेस्टुरेन्ट छ, अनि तिब्बतीयन रेस्टुरेन्ट हो है। त्यहाँ जाँदैछौँ है। ल है त छिरिङ तिब्बतीयन रेस्टुरेन्टमा है जाँदैछौँ हामी। ल गाइजहरू के खाने भनेर डिसाइड हुँदैछ है। ल गाइज त्यो माथिको चाहिँ सरानकोट हो के अरे। यता यो देख्दै गरेको चाहिँ यो चाहिँ तिब्बतीयन गुम्बा है हेम्जाको। ल है त आइपुग्यो है। यो चाहिँ लास्ट हार्डकोर पिरो है। लेट्स गेट बिजी। जेम्सको मिठो हजुर के छ। ल जेम्सको मोमो चाउमिन मिक्स। रोनित, ओ रोनित के हो तिम्रो चाहिँ? यो मिक्स ओ हामी चाहिँ मेरो नि त्यही है, मेरो नि त्यही है गाइस। गाइस पिरो खाएपछि यस्तोरी पसिना आउँछ है त फेरि। नाक नि कस्तो औडा भयो, फोरी लाग्यो होला है, फोरी देखियो होला है। सन्तोष सेवाले जेम्सलाई भएन है गर्मी। जेम्सलाई त भएन, हामीलाई चाहिँ डेन्जर गर्मी भयो। ल यो चाहिँ सेफ अली खान रे के आज स्याफ अली के भन्छ अरे? स्यावाले एउटा दुईटा तिनटा। ओ माई गॉड, मजा लाग्छ। यो चाहिँ के हो रे रोनित? यो भेनिगर गार्लिक। ओ म त नहालिराख्ने यार। कस्तो छ गाइस? दामी दामी दामी। हाम्रो खाजा खाने काम सिद्धियो। अब मस्त टन्न भुँडीको साथमा फेरि गन्तव्यतिर लागिँदै है त। आमा चिल्लो बाटोमा ल हामी यो चाहिँ मिलन चोक आइपुग्यो होइन। अब यी यताबाट जान्छ के अरे, अलि माथि गएर गर्नुपर्छ हो के अरे। मेन चोकमा यहाँ राख्नुपर्ने के अरे। अब राखे छैन, अब ओ माथि घुमेर आउनु पर्ने हो। ल है त अब हामी लेफ्ट छिर्छौँ। आमामा यमराज आउँदैछ है त फेरि। यताबाट जाने हो हामी चाहिँ। मिलन चोकबाट भित्र
मर्दी खोलातिर तर्फ यहाँ बाटोमा चाहिँ यो भाँचो के आउँछ है। पहिला यो बाटो एकदम खत्तम थियो, अहिले चाहिँ एकदम राम्रो बनाइसकेको छ होइन। अलिअलि अब पहिरो त अब खस्ने नै भयो, तर यतिको पिच चाहिँ थिएन क्या, एकदम हिलो होइन, ढुङ्गा थियो क्या। अहिले चाहिँ एकदम राम्रो भएको छ है, एकदम राम्रो छ नि। उता साइडमा उयो नि राखेको छ होइन, पिलरहरू। यो यहाँ यो चाहिँ खत्रै खसे रहेछ। जेस रोड पिच भइरहेछ। म लगभग 5 महिना भयो थियो नआएको। यता तलबाट नि जान मिल्छ, त्यो पुल छ होइन, तर हामी चाहिँ उता सिधै जान्छौँ है। है त बाटो सही छ। ऊ त हो क्या, ऊ त अस्ति नै हामी माछा खान आएको, ऊ त्यहाँ अहिले एकछिनमा देखिन्छ है गाई। ए झर्ना मिस भयो यार अलिकति। यहाँ तल हो क्या हामीले भनेको, यो त माछा खान आउँछ नि हामी पहिला। बाटो चाहिँ यहाँ चाहिँ एकदम राम्रो छ होइन। बाटो राम्रो छ हजुर। पोहोर साल त एकदमै बेकार थियो यो बाटो है, अहिले साल त राम्रो भएछ। यहाँनिर नि एकदम कृष्ण भिर जस्तै हो क्या, एकदम वर्षैपछि पहिरो गइराख्ने क्या। हेर्न यो नि अहिले यहाँ त माथिबाट डेन्जर आउँछ क्या। ल सबै पिच गरिसक्यो रहेछ, एकदम राम्रो देखेको छ। त्यो यहाँ नि रेस्टुरेन्ट थियो नि पहिला, यहाँ क्या हामी आउने बेलामा क्या है, यहाँ है जेम्स है। तलबाट नि छ न त बाटो, अघिको त्यो पुलबाट। अहिले चाहिँ ऊ त्यो मेन सिटी खोला चाहिँ तर्नुपर्छ क्या, त्यहाँ बाटो बन्द छ। ओहो यो नि खत्रै भाँसियो रहेछ। पिच गरेको त मतलबै भएन नि। आमा हरिफ देखेको यार, माथितिरको त्यो हिउँ परेको हेर न। जेम्स एकचोटि यो गर त होइन कि यो पानीको डट आएको छ नि त्यो स्क्रिन वाइप लगाए चाहिँ लङ्गाउ चाहिँ ऊ त्यही हो होइन, यहाँबाट देखिने। वाह त जुम हानिदिएको कि। यताबाट चाहिँ लाचोक जाने हो, लाचोक जाने त्यताबाट हो। यताबाट चाहिँ हामी अब लङगाउँतर्फ जाँदैछौँ है। यो ठाउँ पनि पहिला एकदम गाह्रो ठाउँ हो, अहिले अब राम्रो व्यवस्थित गरिसकेको छ क्याबिन हालेर। नत्र त पहिला त एकदम गाह्रो हुन्थ्यो यो बाटो। लगाएछ अब एकछिनपछि चाहिँ हाम्रो पोखराको खानेपानीको सप्लाईको एरिया आउँछ है। ओ माई गड अगाडि गाडी आइदिइरहेको क्या। ल हाम्रो पोखरावासीले खाने पानीको यो स्रोत चाहिँ यहीँ हो है। ओ त्यहाँ अलिअलि बिग्रियो है के हो तल, केही देखेन यार। त्यही भएर पुलमा मान्छेहरू फोटो खिच्दैछ जस्तो, किनभने यहाँ एन्टिक पुल छ कि, एन्टिक पुल छ कि एकदम के। ल गाइज यही हो, यही पानी। मैले पहिला पनि एकचोटि भिडियो राखेको थिएँ, तर त्यतिखेर अब भ्लगमा परेन होइन। यही चाहिँ पानीलाई ओ तल थुनेछ होइन, तल थुनेछ अनि त्यो थुनेर चाहिँ त्यताबाट अनि वहाँ पोखरासम्म लाने यही हो कि। अब फिल्ट्रेसन प्रोसेसहरू यता त हुन्छ होइन, त्यही पनि त्यस्तो राम्रो फिल्ट्रेसन चाहिँ छैन। त्यही भएर त हाम्रो ट्याङ्कीमा नराम्रो यस्तै कलरको त आउँछ त पानी होइन र। ल यतातिर चाहिँ अलिकति पिच गर्न बिर्से चाहिँ क्या हो। हो टिकटक बन्दैछ है यहाँ फेरि हाम्रो प्यारी बहिनीहरूको। यो खोलाको नाम चाहिँ मार्दी खोला हो गाइज, मार्दी खोला। मार्दी खोला हो, मार्दी खोला। ल गाइज भेडाबारी भनेको त्यही हो होइन, जहाँ चाहिँ म पढ्छु अहिले है, अध्ययन गर्दैछु होइन। अहिले बिस्तारै नजिक पुगेपछि अझै म राम्रो क्लियरसँग देखाउँछु है त गाइज। अनि पारी देखिरहेको माथि लङ्गाउँ हो भनेर अघि म भन्दै थिएँ। धानबारी कस्तो मजाको धान फलिरहेछ है, यस्तो धानबारी होइन, यति हरियाली देखिरहेछ है। बाटो त यति मस्त। लगाएपछि यो ठाउँलाई भेडाबारी भन्छ होइन। यो भेडाबारीको चाहिँ नि
श्री बाराही माध्यमिक विद्यालय हो। ग्राउन्ड नि एकदम राम्रो छ त्यो टनिल। अनि यो नयाँ भर्खर नवनिर्मित चाहिँ पुल हो है यो पुल। भोलि हामी यतै छिर्छौँ है। हालै निर्मित होइन। यहाँ चाहिँ एउटा हाम्रो प्रहरी बिट छ, चेकपोस्ट, भेडाबारी चेकपोस्ट भन्छ यसलाई। गर्नुपर्छ हामीले। पर्दैन, हामी त सुई हो। ल त्यहीँ हो, ऊ त्यो माथि देखिएको गाउँमै हो है गाइस, लाङ गाउँ। हामी त्यहीँ हो जानु लागेको है। अब भेडाबारी कटियो है, भेडाबारी कटियो र यहाँ रोड यस्तो छ। अझैसम्म पनि रोड चाहिँ राम्रै छ के अरे। ल हामी चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पस्यौँ है त। अब आउन लागेको ठाउँको नाम चाहिँ के हो भन्दाखेरि खोराको मुख, खोरामुख। ल खोरामुख यसरी चाहिँ हामी यहीँबाट चढेर गएको थियो कि। यहाँबाट माथि जान्छ कि हिँडेर जाने हो भने कि पहिला बाटै थिएन नि त, अनि यहाँबाट गएको थियो कि। ल यो बजार चाहिँ हाम्रो खोराको मुख बजार हो है। अहिले त्यो शनिबार भएर है के हो खासै त्यस्तो चलबल नै छैन। होइन घलेल त हो मात्रै पारेको। त्यो चाहिँ के हो रिबान गाउँ, रिबान अन्तर्गत के हो गाउँ भन्छ कि त्यसलाई, अहिले बिर्सियो होइन। तर जोस् रिबान अन्तर्गतकै पर्छ क्या। घलेल त ऊ त्यो माथिको हो जुन ऊ त्यो छ नि, त्यो माथिको हो क्या घलेल गाउँ चाहिँ। ल यो सबै खोरामुख हो। ल अब चाहिँ हामी छुट्टिन्छौँ है। यता माथि चाहिँ घलेल गाउँ जाने बाटो हो, लगायत अरू विभिन्न अरू गाउँहरू छ। अब हामी चाहिँ लेफ्टतिर लाग्छौँ। यहाँ प्रवेशद्वार देखिँदैछ हाम्रो होइन, यो ल्वाङ प्रवेशद्वार भनेर होइन। यो चाहिँ फर्स्टै भनौँ न, यहाँ खोरामुखबाट आउँदाखेरिको चाहिँ पहिलो प्रवेशद्वार हो। गाउँमा अर्को छुट्टै प्रवेशद्वार राम्रो खालको छ। ल अब चाहिँ बम्पीवाला राइड हुन्छ है फेरि। अलिकति घत्रघुत्रुक बाटो छ होइन, अलिक पछिको चाहिँ। अनि ल्वाङ गाउँसम्म चाहिँ हाम्रो यस्तै यात्रा हुन्छ। ल जे होस् यहाँ नि एकदम नराम्रो थियो होइन बाटो चाहिँ। अलिकति हुँदैन नि पिच, अनि अलिकति जे होस् ढुङ्गा गिटी हालेर मिलाएको रहेछ, राम्रो भयो। लगाएछ अब हामी चाहिँ अब ल्वाङको एकदम फर्स्ट इम्प्रेसन भनौँ न, गाउँ छिर्न लागेको भन्दा पहिलाबाट चाहिँ अगाडि चाहिँ कस्तो देखिन्छ भनेर। ल 1 2 3 ल है त गाइस, यस्तो छ है ल्वाङ गाउँ। अलि बादल आएर अलि डिस्टर्ब भयो। उता माथितिर चाहिँ चियाबारी छ है एकदम ठुलो। ल गाइजहरू, अनि यो चाहिँ माछा पुच्छरे हिमाल। बादल एकदम बादलले ढाकिएको छ है। ल गर्मी भयो। अघि हामी आएको चाहिँ ऊ तलबाट हो है। त्यो एरिया चाहिँ भेडाबारी भन्ने ठाउँ त्यही हो। मार्दी खोला होइन, मार्दी खोला के भन्ने अब विभिन्न नामले पुग्यो। ल है त हामी ल्वाङ गाउँ आइपुग्यौँ होइन। गाडी पार्क गर्दैछौँ। ल यो चाहिँ यतातिरको भेग हो, अनि उता पछाडि पनि छ है। गाइस हामी चाहिँ अब यो ल्वाङ गाउँको मुख्य गाउँको प्रवेशद्वारबाट छिर्दैछौँ है। लगायत यही हो ल्वाङ गाउँ होइन। यता माथिबाट जान नि मिल्छ। हामी त अलि उता यता गाउँबाट पछाडि जाने हो होइन। दाइको घर चाहिँ गाउँको बिचमा बग्ने सानो खोला, त्यो चाहिँ आमासम्मको घर हो होइन। गाउँको सेन्टर जस्तै हो होइन। यहाँबाट चाहिँ लगभग लेफ्ट ह्यान्ड साइड जस्तो हुन्छ, लेफ्ट ह्यान्ड राइट जस्तो हुन्छ यहाँ भने होइन। गाउँको मेन बिचको सेन्टर पोइन्ट जस्तै हो, चौतारा छ होइन। त्यहाँदेखि देख्न सकिन्छ ग्रिन हिल क्लब ल्वाङ होइन। यस्तो छ है भ्यू चाहिँ, ठ्याक्क लाएर यस्तरी बादलले गर्दाखेरि हिमाल अलिक क्लियर देखिएन होइन। ल यो चाहिँ ल्वाङ गाउँको गुम्बा है। ल गाइज अब हामी चाहिँ आज
यहीँ हो के अरे बस्ने है, यस्तो छ सिन, यस्तो छ। मैले भनेको कस्तो छ रोनित, इमेजिन, जस्ट इमेजिन है। ल ल है त यस्तो छ है भ्यू। ओहो नमस्कार दाइ, नमस्कार भाउजू, सन्चै हुनुहुन्छ दाइ? ल है त पुछ्रे अलि त्यो अघि भन्दा अलिक बढी क्लियर देख्न लागेको छ होइन। ट्याक्क लाएर बादलले छेक्नु त छेकेछ, तर यो चाहिँ हाम्रो दाइको हिमालय इको भिलेज एन्ड गुरुङ किचन। जेम्स कस्तो लाग्यो यो ठाउँ? अति चिल। रोनित कस्तो लाग्यो? चिल भाइब्स। जबरजस्ती भने जस्तो चिल भाइब्स यार कि। आज लुआङ गाउँमा छौँ होइन, विथ माई फ्रेन्ड जेम्स। हेलो जेम्स। Yeah, man. एन्ड दिस इज मिस्टर रोनित। हेलो रोनित। अनि यो चाहिँ हाम्रो दाइको हिमालय इको भिलेज एन्ड गुरुङ किचन है। लोकेसन चाहिँ माछापुच्छ्रे त्यति साह्रो क्लियर त देखेको छैन त्यो बादलले गर्दाखेरि होइन, बट द्याट इज द माछापुच्छ्रे है। अनि वातावरण चाहिँ यस्तो छ है साथीहरू होइन, चारै दिशा देखाउन गइरहेको छु। हजुर सन्चै हुनुहुन्छ? लुआङ हो छोरी, लुआङ। गाइस यो चाहिँ लुआङ भिलेज हो है, लुआङ भिलेज कास्की। मलाई त एउटा कुरा हँसो लाग्यो कि लाइभ एन्ड गर्ने कसरी हो। डेन्जर हँसो लाग्यो कि होइन, थाहा छ कि थाहा छैन त हल्का नाटक के। हामी चाहिँ अब लुआङको एकदम यहाँको लोकल प्रडक्ट है, लोकल टी खाँदैछौँ। चियर्स है गाइस। अनि यहाँ झिलिङ्गे पनि छ है हाम्रो यहाँ। खोइ अरू ठाउँतिर त के भन्छ, हामी चाहिँ झिलिङ्गी भनेर बुझ्छौँ है। अरू केही पनि नलoi नि यो चिया चाहिँ नाम चाहिँ अस्तिको सकिसक्यो। गोफले के अरे गोफले रे उसको थियो नि भाइ मर्जुको के त्यो चिया त्यो चाहिँ यहाँ तल अघि मैले देखाएको थिएँ नि कारखाना सँगसँगै
आफूले गाउन पहिला सँगै हामी हिँडौँला जीवनको हरेक पलमा टुट्ने छैन साथ हाम्रो छुट्ने छैन साथ हाम्रो जनम जनम सम्म पनि जनम जनम सम्म पनि हे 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 ला ला हे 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 ला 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 हजुर मेरो भाइ के छ यार ठिक छ नि हैन एमजीबी भाइ उता त घामको त्यो बादलमा हेर्न घामको कस्तो के उस परेको क्या लाइट के अरे लङ्गम हो भाइ लङ्गम तिमीलाई आज मैले फोन गरेको थिएँ कि तिमीले उठाएनौ है त हाम्रो यहाँ मान्छे लड्छ हिँड्ने मान्छे लड्छ मान्छे लड्छ चन्द्र छुनु छ मिलाई हातमा संसारलाई बनाउनु छ खेलिनु छ उडी चन्द्र छुनु छ मिलाई हातमा संसारलाई बनाउनु छ मान्छे लड्छ ल अब हामी वी आर अबाउट टु हेभ लन्च है राइट नाउ है दिस इज द लन्च सेट हियर जेम्स हजुर हाउ डु यु फिल अबाउट द लन्च सेट म्यान एकदम है प्रणित कस्तो फिल भइरहेछ खाइसी हुन्छ है ओके हामी खाएपछि चाहिँ तपाईँहरूलाई रिभ्यू दिन जानेवाला छ है वी आर काइन्ड अफ फकिङ टिप्सी राइट नाउ बट and we are hungry as fuck right now हैन okay we will talk about this matter after some time okay हेलो गाइस हिजो चाहिँ रुम देखाउन पाएन हैन आज बिहान देखाउँछु है ल दिस इज द रुम हैन अहिले चाहिँ एकदम उसुलाइरहेको जस्तो छ है बिहान हल्का झरी परिरहेको छ अब चाहिँ एकछिनमा ब्रेकफास्ट खाने गाइस ब्रेकफास्ट खाँदैछ है हामी चाहिँ गाइस ब्रेकफास्ट खाँदैछ है हामी चाहिँ हामी टी गार्डन तर्फ जाँदैछौँ है गाइस यसलाई पानी घट्ट भनिन्छ हैन घट्ट अनि यस्तो हुन्छ है त
भट्ट यस्तो हुन्छ गाइज त्यसमा अब मकै अरू अब विभिन्न के हालेर त्यहाँ जाँतो भनिन्छ त्यसलाई जाँतोले पिनिन्छ है त तीनवटा धारा छ है यहाँ एकदम राम्रो एकदम स्वच्छ पानी गाइस उकालो चढ्दै गर्ने क्रममा चाहिँ यहाँ चौधरी आइपुगेको छ अलि टप डाँडामा अनि यहाँबाट गाउँ चाहिँ यस्तो देखिन्छ अलि उसुले ढाकियो होइन तर यस्तो छ है गाइस उकालो चाहिँ भव्य त एकदम भव्य छ है फेरि एकदम थकित अवस्थामा छौँ हामी अझै यसरी उकालो चढ्दै जानुपर्छ होइन उकालो चाहिँ एकदमै भव्य छ है गाइस हिँड्दा थाकियो जस बाटोमा बिसाउने ठाउँ चाहिँ यसरी व्यवस्थित गरिएको छ होइन अब हामी केही समयपछि चाहिँ मेन टी गार्डन पुग्छौँ होला हाम्रो रोनित सर अझै हिँड्दै आइराख्नु भएको छ है कालु पनि थाक्यो है ओ कालु थाक्यो नि त लास्टै थकित अझै छ बाटो रोनित सर आउँदै हुनुहुन्छ होइन हामी चाहिँ अब टी गार्डनमा छिर्न लागिरहेका छौँ यताबाट जाने हो होइन मेन एरियामा चाहिँ अलि हुस्सु लागिरहेको अवस्था छ होइन चिसो मौसम पानीहरू अलिअलि सानो छिड्काहरू परिरहेछ अनि हामी मुख्य चिया बगान टी गार्डनतर्फ लागिरहेछौँ है त खै यहाँ एउटा होटेल एन्ड रेस्टुरेन्ट टाइप पनि छ होइन ओहो चिया बगानमा चिया टिप्दै रहेछ गाइस चिया टिप्दै रहेछ जस रमाइलो सिन देखियो ल यो सबै चिया बगान है गाइस लगाइज हामी चाहिँ अलि टपतिर जाँदैछौँ है पुरा वरिपरि सबै यो चियाको बोट हो होइन हाम्रो रोनित सर त आएन त हामी हिँडी गरिदिए आउँदैछ जस पछाडि ल चियाबारीमा हो चियाबारीमा लङको चियाबारीमा ल हुस्सु पनि लागिरहेको छ नत्र यहाँबाट एकदम तलतिरको भ्यूहरू एकदम क्लियर माथि चाहिँ माछा पुछ्रे एकदम राम्रो देखिन्थ्यो ल है त अब हामी एकछिन पिक्चर क्लिक हान्छौँ लगाइस यो चाहिँ मेन स्पट है यहाँबाट चाहिँ एकदम क्लियरली तल माथि सराउन्डिङ चाहिँ राम्रोसँग देखिन्छ होइन यस्तै चारैतर्फतिर चियाको बोट देखिन्छ है अलि यो फोहोर गर्नेहरू बादल उसले गर्दाखेरि त्यति धेरै क्लियरिटीले देख्न सकिएन अब यसरी फोहोर गर्न चाहिँ नपाए गाई चाहिँ यसरी फोहोर गऱ्यो भने त अनि एउटा भइहाल्छ नि त्यो डस्टबिन राखेको त कामै भएन नि लात लगाइ जुगाइ यो चाहिँ जुगा लिज जुगा अब यो अलिअलि गरी ठाउँ भएको भएर जुगा त आउने नै भयो यहाँ नयाँ अब केही रेस्टुरेन्ट केही भन्दैछ क्या ओहो नि लगाइस अब चिया बगान अवलोकन गरिक्यो अरे
अब हामी फर्किँदैछौँ घरतिर फेरि। आज धेरै काम छ होइन, पानी हल्को बिदा भएको छ। अब चाहिँ फर्किन्छौँ हामी। हामीलाई यहाँ आउन लगभग जस आधी घन्टा लाग्यो है, ठिकै हो। गाइस यहाँ घट्टको लागि यसरी पानी ल्याइएको छ होइन। यसरी पानी चाहिँ यहाँभित्रबाट तल खस्छ होइन, यता तल। अनि म एकछिनमा देखाउँछु है तपाईँहरूलाई अनि घट्टा कसरी चल्छ। ल घट्टा चलिरहेको छ है। अब यो कसरी चलेछ तल भनेर म देखाउँछु। ल यसरी चल्छ है घट्टा। थोरै नानी अरे ए स्मेलको लागि है त। यो चाहिँ एकदम सादा खाना होइन अहिले मर्निङको लागि। ल अब चाहिँ हाम्रो वान नाइट स्टे पछि चाहिँ फर्किँदैछौँ होइन। लगायत यो चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रको इलाका संरक्षण कार्यालय हो है, लाङ गाउँको। यस्तो छ होइन। पहिला मैले पनि यहाँ लगभग 1 वर्ष जति काम गरेको हो। अब हामी लाङ गाउँ छोडेर अब यता क्यानिङ चाहिँ एकचोटि हेरेर आइदिउँ भनेर त जाँदैछौँ होइन। बाटो चाहिँ एकदम पिच भइसकेको छ। अब पिच बाटो हो यो। कहाँसम्म पिच बाटो छ है त अहिले हेरौँला। हो स्कुले नानीहरू छुट्टी भएर फर्किँदै रहेछ। हो त्यो माथि त्यो गाउँलाई घलेर भन्छ होइन। पर्दैन यसको लगभग यो पिच एन्ड भएको ठाउँमा गएर त्यहाँ छ के लुम्रे भन्छ त्यो ठाउँलाई। त्यहाँबाट अलि नजिकै पर्छ। ल हामी चाहिँ लुम्रे आइपुग्यो होइन। यो लुम्रे भन्ने ठाउँ लुम्रे अब हामी छैदी घट्टा ल है त ऊ त्यो नै हो पोखरा क्यानिङ भन्ने ठाउँ होइन। अब हामी नजिकमा गएर अवलोकन गर्छौँ। हेलो गाइस, यो चाहिँ पोखरा क्यानियोनिङ होइन, क्यानियोनिङ यस्तो छ होइन। घलेल गाउँ जाने क्रममा बाटोमै पर्दछ। ल है त छिरौँ। ल वातावरण चाहिँ यस्तो छ है गाइस। अनि उता गएर मतलब मेन झर्ना देखाउँछौँ। ल गाइस यो चाहिँ मेन झर्ना है। अलि आवाज सुन्दैन होला बिकज अफ द साउन्ड अफ द झर्ना होइन। एकदम हावा पनि आइरहेछ, शीतल भइरहेछ है। त्यो हाम्रो जेम्स फोटो खिच्दैछ है। ओ यस्तो छ है त गाइस, यस्तो छ है। ओ माइ गॉड कस्तो चिसो हो। कहाँ चिसो आउने रहेछ त है। ल म चाहिँ अलिकति माथि गएर खिच्छु है त गाइजु। आमामा दिस इज इट है गाइज। बहिनीहरू पुरा फोटो खिच्दैछ है। उता चाहिँ रेस्टुरेन्ट। अहिले त्यहाँ यसो खाजा खाएर जानु पर्ला जस्तो छ। ल अब अवलोकन गरियो होइन यो झर्ना। हामी चाहिँ अब घरतिर लाग्दैछौँ।